साथ लामो समय को लकडाउन ले गर्दाखेरि हामी लगभग घर में सीमित भएका छौं। इवन आज भोलि मार्केट खुले तापनि मार्केट में गएर कुनै पनि सामान पर्चेज गर्दाखेरि हामीले अनलाइन पेमेंट को माध्यम पर्चेज गरिरहेका हुन्छौं। अनलाइन पेमेंट को लागि कि त हामीले आफ्नो मोबाइल फोन में रहकर वालेटहरुलाई यूज गर्छौं, जसमा हामीले आफ्नो मोबाइल में रहकर मोबाइल बैंकिंग पनि प्रयोग गरिरहेका हुन्छौं। र त्यस्तै यदि कहिलेकाहीँ हामीले पेमेंट गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले कुनै न कुनै एटीएम कार्डलाई पनि युज गरिरहेका हुन्छौँ पेमेंट गर्नको लागि। तर साथीहरु तपाईहरुलाई थाहा हुनुपर्छ, कोहीले पनि अनलाइन पेमेंट गर्दाखेरि यदि हामीले त्यसलाई सेक्योर तरिकाले प्रयोग गरिएन भने त्यस्तो अवस्थामा कुनै पनि व्यक्तिले हामीले अनलाइन पेमेंट गरिरहँदाखेरि अरु कुनै पनि माध्यमलाई प्रयोग गरेर सजिलैसँग हाम्रो खातामा पहुँच बनाउन सक्छ, जसले गर्दाखेरि कुनै पनि बेलामा हाम्रो खातामा रहेको ब्यालेन्समा खतरा हुन्छ। आज मैले तपाईलाई यस्ता दुईटा तरिका बताउन गइरहेको छु जसले गर्दा तपाईले सेक्योर तरिकाले कुनै पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईले वालेट पेमेन्ट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा कसरी सेक्योर तरिकाले पेमेन्ट गर्ने, र यदि तपाईले एटीएम युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले कसरी सेक्योर तरिकाले पेमेन्ट गर्ने, त्यो सम्पूर्ण कुरा जानकारी दिनेवाला छु। यदि तपाईले पनि यस बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब साथीहरु, सबैभन्दा पहिले मैले तपाईलाई वालेट पेमेन्टको कुरा गर्न गइरहेको छु। त्यसको लागि मैले तपाईलाई मोबाइल स्क्रिन शेयर गर्न गइरहेको छु। साइडमा हेर्न सक्नुहुन्छ मोबाइल आएको छ होला। तर साथीहरु, त्यसभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब यसमा के हुन्छ भने जस्तै हाम्रो मोबाइलमा विभिन्न वालेटहरू रहेका छन्, जस्तै मैले ई सेवा पनि युज गर्छु, आफ्नो मोबाइलमा ई सेवा पनि युज गर्छु, हल्दी पनि युज गरिरहेको हुन्छु, आइएमई पे युज गरिरहेको हुन्छु, कुनै पनि वालेट तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै खल्ती वालेट छ मसँग, यो वालेट युज गरेर हामीले पेमेन्टहरू गरिरहेका हुन्छौँ। तर साथीहरू, यदि तपाईँले कुनै पनि बेलामा पेमेन्ट गर्न जाँदै हुनुहुन्छ, कुनै सपमा गएर पर्चेज गर्नुभयो सामान, त्यस्तो अवस्थामा तपाईँले आफ्नो वालेट युज गर्नको लागि इन्टरनेटको आवश्यकता पर्छ। र हामीले के गर्छौँ भने त्यहाँनिर यदि त्यो सपकिपरले प्रोभाइड गरेको इन्टरनेट छ फ्रीमा भने वाइफाईमा जडान गर्छौँ आफ्नो मोबाइलमा। यसको अर्थ हामी जान्छौँ वाइफाईमा, वाइफाईमा गइसकेपछि त्यहाँनिर कुनै पनि नेटवर्क छ भने मलाई वाइफाईको पासवर्ड बताइदिनुहोस् वा वाइफाईमा जोडिदिनुहोस् भन्छौँ। फ्री वाइफाई छ भने हामी डाइरेक्टली त्यहाँ टच गर्छौँ वा पासवर्ड राखेर हामी लगइन गरिहाल्छौँ। अब पासवर्ड राखेर हामीले कनेक्ट गर्छौँ, कनेक्ट गर्दा बित्तिकै अब हामी त्यो नेटवर्कमा कनेक्ट हुन्छौँ। तर साथीहरू, यो गल्ती कहिले पनि नगर्नु होला। सानो एउटा एमाउन्ट तपाईँको खर्च हुन्छ इन्टरनेट चलाउनुको लागि डाटाबाट, तर तपाईँले यस्तो बेलामा पेमेन्ट गर्ने बेलामा कहिले पनि फ्री वाइफाई वा कुनै पनि ठाउँमा गएर कसैको पनि वाइफाईमा जोडेर पेमेन्ट नगर्नु होला। यो गल्ती तपाईँले गर्नुभयो भने फ्युचरमा कुनै पनि बेलामा तपाईँको खातासम्म ह्याकरको पहुँच हुनसक्छ, किनभने साथीहरू त्यस्ता फ्री जुन वाइफाईहरू हुन्छन् त्यसमा ह्याकरहरूले विभिन्न लिङ्कहरू क्रिएट गरेका हुन्छन्, जस मार्फत तपाईँ जब जोडिनुहुन्छ सम्पूर्ण तपाईँको मोबाइलमा रहेको वालेटको वा ब्याङ्कको इन्फर्मेसनहरू ती ह्याकरहरूको माझ पुगिसकेको हुन्छ। त्यस कारणले तपाईँले यो गल्ती कहिले पनि नगर्नु होला। यदि तपाईँले आफ्नो वाणिज्य ब्याङ्कको मेरो खाता छ त्यस्तै तपाईँले ब्याङ्कको खाता युज गर्नुहुन्छ, ब्याङ्कबाट लगइन गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले कहिले पनि फ्री वाइफाईमा ज्वाइन नगर्नु होला। यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले वाइफाई कनेक्सनलाई अफ गरिदिनु होला। कहिलेकाहीँ हामी वाइफाईमा फ्रीमा छौँ भने पहिले जोडिएको बापर जोडिन्छौँ, त्यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइलमा रहेको इन्टरनेटलाई अन गर्नु होला, र त्यो इन्टरनेट अन गरिसकेपछि बल्ल तपाईँले वालेटबाट पेमेन्ट गर्न सक्नुहुन्छ वा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट यदि तपाईँले कुनै पनि बेलामा पेमेन्ट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई एकदमै सुरक्षित हुन्छ, किनभने साथीहरू अब के भयो भने हाम्रै नेटवर्कबाट हामीले प्रयोग गरेर पेमेन्ट गरिरहेका हुन्छौँ। यो थियो साथीहरू पहिलो गल्ती, मोस्ट अफ द पिपुलले अहिलेसम्म पेमेन्ट गर्दाखेरि गरिराख्नुहुन्छ, त्यही भएर यो गल्ती तपाईँले आफ्नो मोबाइलमा कहिले पनि नगर्नु होला। र साथसाथै साथीहरू, तलपट्टि कमेन्ट राखिदिनु होला कि तपाईँले पनि त्यो सपमा गएर फ्री वाइफाई युज गरेर तपाईँले पेमेन्ट गर्नुहुन्थ्यो अथवा तपाईँले आफ्नै इन्टरनेट युज गरेर पेमेन्ट गर्नुहुन्थ्यो, त्यो कुरा पनि तलपट्टि राख्न नभुल्नु होला, किनभने धेरै साथीहरूले यो गल्ती गरिराख्नुहुन्छ। अब यो कुरा रह्यो मोबाइलमा वालेट पेमेन्टको कुरा। अब मैले तपाईँलाई जानकारी जुन दिन गइरहेको छु, अर्को मसँग रहेको छ एटिएम कार्ड। अब यदि तपाईँसँग एउटा एटिएम कार्ड छ भने एटिएमबाट हामीले पेमेन्ट गर्नको लागि त्यहाँनिर उनीहरूसँग एउटा मेसिन रहन्छ, त्यो मेसिनमा हामीले त्यो एटिएम कार्डलाई राखिदिनुपर्ने हुन्छ। एकपटक तपाईँले जब त्यो मेसिनमा यसलाई स्वाइप गर्नुहुन्छ, स्वाइप गरेपछि त्यसमा पासवर्ड मागेको हुन्छ। हामी मध्येबाट कतिपय साथीहरूले त्यो पासवर्ड बताइदिनुहुन्छ त्यो व्यक्तिलाई, जुन व्यक्तिले त्यो पेमेन्टलाई पैसा त्यहाँबाट कटाउन खोजेको छ त्यसलाई, मेरो पासवर्ड यो हो, एटिएम मसँग छ, के समस्या भयो र भनेर उसले चाहिँ त्यो एटिएमको पासवर्ड त्यहाँ बताइदिन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यस्तो गल्ती गर्नुभयो भने पनि तपाईँको एटिएम कार्ड नम्बरहरू, एटिएमको इन्फर्मेसनहरू त्यहाँ पुगिसकेको हुन्छ, र साथसाथै तपाईँले जब त्यो कार्ड नम्बर बताइदिनुहुन्छ, कार्ड नम्बरसित सँगसँगै पासवर्ड बताइदिनुहुन्छ, सम्पूर्ण इन्फर्मेसन प्रोभाइड गरिसकेपछि कुनै पनि बेलामा ह्याकरहरूले सजिलैसँग त्यो कार्डको मिसयुज गर्न सक्छन्। त्यही भएर तपाईँले यस्तो अवस्थामा पनि के ध्यान दिनु होला नि, कार्ड तपाईँले कहिले पनि त्यो व्यक्तिलाई नदिनु होला। के हुन्छ भने उनीहरूले
यस्तै खालका सिमिलर कार्डहरू बनाएर राखेका हुन्छन्। त्यस्तो केसमा उनीहरूले एउटा सिमिलर कार्ड तपाईँलाई दिन्छन् भनेपछि एउटा फेक कार्ड तपाईँलाई दिन सक्छन् र ओरिजिनल कार्ड त्यहाँ राखेर तपाईँको अब नम्बर त तपाईँले बताइसक्नु भएको छ त्यसलाई युज गरेर सजिलैसँग तपाईँको ब्याङ्क एकाउन्टबाट पैसा झिक्न सक्छन् अथवा प्रयोग गर्न सक्छन्। यो गल्ती पनि तपाईँले कहिले पनि नगर्नु होला। एटिएम कार्ड तपाईँले स्वाइप गर्ने बेलामा आफ्नै हातबाट स्वाइप गर्नु होला, अर्को व्यक्तिको हातमा एटिएम कार्डलाई स्वाइप गर्नको लागि दिँदै नदिनु होला। यो गल्ती तपाईँले गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको ब्याङ्क एकाउन्टमा रहेको पैसालाई एकदमै खतरा हुन्छ। त्यही भएर हामीले आफ्नो एटिएम कार्डलाई सुरक्षित गराउन पनि जरुरी छ, किनभने हामी मध्येबाट धेरै साथीहरूको मनमा के रहन्छ भने हामीसँग एटिएम कार्ड छ भने अर्को व्यक्तिले के पो गर्न सक्छ र तर यस्ता धेरै घटनाहरू छन् जसमा एटिएम कार्ड प्रोभाइड गरेपछि उसलाई एटिएम कार्ड दिइसकेपछि उसले सिमिलर देखिने एउटा एटिएम कार्ड तपाईँलाई दिन्छ, तपाईँले थाहा पनि पाउनुहुन्न र सजिलैसँग उसले तपाईँको ब्यालेन्सलाई प्रयोग गरिरहेको हुन्छ। यी दुईवटा तरिका यदि तपाईँले फलो गर्नुभयो अनलाइन पेमेन्ट गर्दाखेरि कुनै पनि बेलामा तपाईँले मोबाइल वालेटलाई युज गरेर अथवा तपाईँले एटिएमलाई युज गरेर पेमेन्ट गर्दिनुहुन्छ भने यी दुईवटा कुरालाई ख्याल गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले पक्कै पनि आफ्नो एकाउन्टलाई सुरक्षित राख्न सक्नुहुन्छ, आफ्नो ब्यालेन्सलाई सुरक्षित राख्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोडिन चाहन्छु भने टेक्निकल बी 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।